हेलो गाइस, तपाईहरुले फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज मैले चाहिँ एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरलको एक्सरसाइजहरु बनाउन गइरहेको छु। एक्सरसाइज बनाउनलाई जुन चाहिँ हाम्रो एसई मा सोधेको क्वेशनहरु छ त्यो क्वेशनहरु चाहिँ मैले यहाँ सोल्भ गर्न गइरहेको छु। ठीक, यहाँ सबभन्दा पहिला हेरौँ यहाँ एउटा क्वेशन आएको छ 2078 सालमा सोधेको क्वेशन नम्बर 3 मा। यहाँ क्वेशन के छ त इन द गिवन फिगर व्हाट इज द रिलेसन बिट्विन एरिया अफ ट्रायंगल एबीसी एन्ड स्क्वायर एबीपीक्यू। अब तपाईहरु यहाँ सोध्नुहुन्छ सर हामीले त पढेको थियो प्यारालेलोग्राम थ्योरममा ट्रायंगल पढेको थियो स्क्वायर कहाँबाट आयो त तपाईहरुले गएर चाहिँ मेरो जियोमेट्रीको जो मैले बेसिक कन्सेप्टको भिडियो भएको छ त्यहाँ मैले बताएको छु त्यो भिडियो हेर्नु होला। प्यारालेलोग्रामको टाइममा नि प्यारालेलोग्राम जुन हाम्रो रहेको छ त्यसको टाइपमा चाहिँ हाम्रो स्क्वायर आउने हो, रेक्टेंगल आउने हो, रोम्बस आउने हो। प्यारालेलोग्रामको ठाउँमा हामीले स्क्वायर पनि हुन सक्छ, रेक्टेंगल पनि हुन सक्छ वा रोम्बस पनि हुन सक्छ। त हामीले चाहिँ थ्योरम त्यही नै रहन्छ। ठीक ओके ना, जस्तै यहाँ छ नि अब हाम्रो यहाँ भइहाल्यो स्क्वायर। यसको मतलब प्यारालेलोग्राम को टाइप हो भने हाम्रो के एउटै बेस छ कि छैन र त्यही प्यारलल लाइनको बीचमा एउटा प्यारालेलोग्राम हुन्थ्यो र एउटा ट्रायंगल हुन्थ्यो भने के हुन्छ त प्यारालेलोग्राम को एरिया ट्रायंगल को एरिया को डबल हुन्छ वा ट्रायंगल को एरिया प्यारालेलोग्राम को एरिया को आधा हुन्छ। तर यहाँ स्क्वायर छ भने यहाँ पनि सेम हामी त्यस्तै जाने हो। रेक्टेंगल भए पनि त्यस्तै जाने, रोम्बस भए पनि त्यस्तै जाने, किनभने रेक्टेंगल हो, स्क्वायर हो, रोम्बस यो सब के हो त प्यारालेलोग्राम को टाइप छ। त यहाँ पनि हामीले के भन्छौँ त जुन हाम्रो यो ट्रायंगल एबीसी को एरिया छ के भन्छ त यो स्क्वायर एबीपीक्यू को एरिया को आधा हुन्छ वा जुन हाम्रो रहेको छ एबीपीक्यू स्क्वायर यो चाहिँ के हुन्छ त ट्रायंगल को एबीसी को एरिया को डबल हुन्छ। बस हामीले केही फरक पर्नवाला छैन जे प्यारालेलोग्राम हुनु प्यारालेलोग्राम नै हुनुपर्छ, स्क्वायर भए पनि यो हुँदैन। त्यो भए पनि र नभए पनि केही फरक पर्नवाला छैन। प्यारालेलोग्राम होस्, स्क्वायर होस्, रेक्टेंगल होस् या रोम्बस यसमध्ये चाहिँ जुन पनि होस् हाम्रो चाहिँ रुट्स रहन्छ त्यही नै चाहिँ। ठीक, यहाँ यसको जो रिलेसन के छ त हाम्रो ट्रायंगल एबीसी को के भइहाल्छ एरिया को रिलेसन शो गर्नु छ। त सबभन्दा पहिले हेरौँ त हाम्रो सल्युसन। एरिया अफ triangle ABC equal to 1/2 area of square ABPQ हाम्रो यो हुन्छ। रिजन हामीले के दिने त जुन हामीले पढेको अब त्यो रिजन यहाँ बताइदिने being area of triangle is equal to the half of the area of यहाँ हामी प्यारालेलोग्राममा बन्न लेखेर के लेख्नु त स्क्वायर फिगर जे को दिएको छ त्यही नै लेखिदिने एरिया अफ स्क्वायर on the same base हाम्रो AB रहेको छ and between the same parallels यसमा प्यारलल के हो त AB and के रहेको छ हाम्रो QP या PQ लेख्दा पनि हुन्छ। ठीक, हामीले यो रिजन बताइदिने भयो। हाम्रो यो एकदम सर्ट क्वेशनमा सोध्नु 1 मार्क को लागि आउँछ। यहाँ हामीले बताइदिने हो रिलेसन हाम्रो भयो, मजाले बन्छ। ठीक, यसै चाहिँ गर्दा म यसको बाँकी क्वेशनहरु पनि यही बताउन गइरहेको छु। अब चाहिँ जुन हाम्रो अर्को क्वेशन रहेको छ त्यो यो हो हाम्रो जुन 2079 मा सोधेको छ। यहाँ छ इन द गिवन फिगर PQR is a square SR is produced to A such that SR equal to RA if QR equal to 6 cm then find the area of triangle APQ। भनेको मतलब के हो त यो हाम्रो SPQR एउटा स्क्वायर हो। यहाँ चाहिँ यो S देखि R सम्म एउटा साइड रहेको छ यसले R देखि A सम्म लम्ब्याइदिएछ। यहाँ तक चाहिँ हाम्रो यो दुवै साइड इक्वल छ र हाम्रो Q जुन R छ 6 सेन्टिमिटर गिवन छ। हामीले ट्रायंगल एपीक्यू को एरिया निकाल्नु पर्छ। त म भर्खर बताए एउटै बेस छ ओके न र बिट्विन सेम प्यारललमा छ हो। त प्यारालेलोग्राम होस् या स्क्वायर होस् या रेक्टेंगल होस् या रोम्बस होस् हामीले जान्यो त्यही रुल। सबभन्दा पहिला हेरौँ त यहाँ हामी यो स्क्वायर को एरिया निकालिहाल्छौँ भने यो ट्रायंगल को एरिया के हुन्छ त स्क्वायर को एरिया को आधा हुन्छ भने सबभन्दा पहिला हामी ट्रायंगल स्क्वायर को एरिया निकालिहाल्यौँ। हाम्रो सल्युसनमा हेर्नु सबभन्दा पहिला जुन हाम्रो क्यूआर दिएको छ लेन्थ 6 सेन्टिमिटर
अब यो सब 6 सेन्टिमिटर सबै थाहा छ यो सब 6 सेन्टिमिटर 6 सेन्टिमिटर सब 6 सेन्टिमिटर सब स्क्वायर हो अब स्क्वायरको पनि यसको सबै साइड के हुन्छ त इक्वल हुन्छ लेन्थ हाम्रो यही भयो हेर्नु त यहाँ एरिया अफ स्क्वायर PQRS इक्वल टू अब त फर्मुला पढेछौ एल स्क्वायर द्याट मिन्स हाम्रो यही हो कि न क्युआर को स्क्वायर हामीले गर्दिन वा तपाईले मन लाग्छ कि हैन म लेन्थै लेखेर नि गर्छु भने केही फरक पर्दैन यहाँ लेखिदिनु होला लेन्थ अफ स्क्वायर PQRS एल इक्वल टू 6 सेन्टिमिटर हो अनि यहाँ चाहिँ तपाई एल स्क्वायर गरेर लेखिदिनु आखिर भनेको हाम्रो 6 को स्क्वायर नै हो यो कति आयो 36 सेन्टिमिटर स्क्वायर यति आयो अब हामीले के निकाल्नु पर्यो त एरिया अफ ट्रायंगल APQ now area of triangle APQ equal to के हुन्छ त 1/2 area of square PQRS square PQRS भाई हाम्रो रीजन के बताउनु त area of triangle is equal to the half of the area of square on the same base and between the same parallels रीजन हाम्रो त्यही रहन्छ प्यारेललोग्रामको ठाउँमा हामीले के गर्दिनु त being area of triangle is equal to the is half of the area of square on the same base PQ and between the same parallels PQ and अर्को प्यारल हाम्रो के छ SA ठीक अब यहाँ ध्यान दिनु हामी ट्रायंगल लेखेको छ नि एरिया अफ ट्रायंगल यहाँ ट्रायंगल APQ पनि लेख्न सक्छौं हो यसरी लेखिदिराखे भइहाल्छ ट्रायंगल APQ र जुन हामीले स्क्वायर लेखे स्क्वायरलाई हामी PQRS मतलब जुन दिएछ त्यसको हामीले पूरा साइड बताए पनि हुन्छ के हो स्क्वायर PQRS वास लिँदा पनि हाम्रो हुन्छ ठीक हाम्रो यो रिजन आइहाल्यो अब हेर्नु त हाम्रो 1/2 इन्टु यसो कति हाम्रो एरिया 36 सेन्टिमिटर स्क्वायर टुले काट्दियो भने हाम्रो 18 आयो द्याट मिन्स हाम्रो कति आयो त 18 सेन्टिमिटर स्क्वायर यसरी नै चाहिँ हामी जुन थ्योरम जुन प्रुफ गरेछ हामीले तीनवटा त्यो थ्योरमको युज गरेर चाहिँ हामीले मजाले चाहिँ क्वेशनले सोल्भ गर्न सक्छौं एक्जाममा चाहिँ हाम्रो यस्तै क्वेशन आउँछ एसई मा सर्ट क्वेशनमा आउने यसरी नै मजाले यसलाई सोल्भ गरिहाल्नु अब रहेको त लङ क्वेशन हाम्रो आउँछ प्रुफ गर्न त त्यसैगरी के हुन्छ त यस्तै दिन्छ रिलेसन भनिदिन्छ यसको एरिया स्क्वायरको एरिया ट्रायंगलको एरियाको डबल हुन्छ त्यसले प्रुफ गर्नु आ त्यसरी यो न्यूमेरिकल पनि मिलाएर दिन्छ एउटै क्वेशनमा दुई तीनवटा मिलाएर दिन्छ अनि भन्छ तपाईले प्रुफ गर्नको लागि ठीक अर्को जुन यहाँ हाम्रो क्वेशन रहेको छ लङ क्वेशनमा जुन सोध्छ हाम्रो एकदमै VBI क्वेशन हो एसई को लागि त्यो चाहिँ क्वेशन हाम्रो रहेको छ यहाँ के बताइएको छ त एउटा फिगर छ हाम्रो यहाँ ABCD जसमा के एउटा प्यारालेलोग्राम हो जसमा चाहिँ के त P एउटा कुनै प्वाइन्ट हो D र C लाइनमा त्यसैगरी Q के हो त एउटा प्वाइन्ट हो A र D लाइनमा ठीक यस्तो प्वाइन्ट छ भने हामीले प्रुफ के गर्नु छ ट्रायंगल ABP इक्वल टु ट्रायंगल CDQ प्लस ट्रायंगल ABQ अर्थात जुन हाम्रो यो ट्रायंगल यो रहेको छ नि ट्रायंगल ABP र जुन हाम्रो ट्रायंगल यो रहेको छ CQD र प्लस ट्रायंगल ABQ यससँग यसको के हुन्छ सम हाम्रो बराबर हुन्छ यसले प्रुफ गर्नु छ यो क्वेशन चाहिँ भेरी इम्पोर्टेन्ट छ धेरै भन्दा धेरै इम्पोर्टेन्ट छ सबभन्दा पहिला हामीले प्रुफ गर्ने भने सबभन्दा पहिला हामीले के हेराइदिनु त गिभन भन्नाले चाहिँ हामीले क्वेशनबाट लेखेदा पनि हुन्छ जे हामीले हेरिरहेछौं त्यही लेखिदिनु ठीक ABCD is a
पैरेललोग्राम ओके ना P and Q are any points on CD and DA respectively. बस हामीले प्रूफ के गर्नु छ त यहाँ हेरिहाल्नु टु प्रूफ triangle APB equal to the triangle CDQ plus triangle ABQ. ठीक या इसको एरिया पनि बन्नु छ एरिया अफ ट्रायंगल ABP इक्वल टु एरिया अफ ट्रायंगल CDQ प्लस एरिया अफ ट्रायंगल ABQ. यसले प्रूफ गर्न भन्छ एरिया भनेर पनि प्रूफ गर्छ भने त्यसले प्रूफ हामीले यसरी नै गर्ने. अब यहाँ आज रहेको छ हाम्रो हेरौँ यहाँ अब प्रूफ टेबल हामी हेरौँ यहाँ प्रूफ यसमा चाहिँ हाम्रो रहिहाल्यो स्टेटमेन्ट्स यसमा चाहिँ रहिहाल्यो हाम्रो रिजन्स. सबभन्दा पहिला हामी हेरौँ त यो एबिसिडी प्यारालेलोग्राम हो यो प्यारालेलोग्रामको भित्र चाहिँ के छ हाम्रो एबिपी एउटा ट्रायंगल हो. अब ट्रायंगल पनि हामीले सेकेन्ड थ्योरममा प्रूफ गर्दाखेरि हामीले बताएको थियौ द एरिया अफ triangle is equal to the half of the area of parallelogram on the same base and between the same parallel lines. ठीक तो हम यहाँ लिख दे रहे हैं. तब पहले मैं क्या निकाल दिया और नंबर में है area of triangle APB equal to 1 by 2 area of triangle का सिंबल हमें छुट्टियों एरिया पैरेललोग्राम ABCD रीजन में क्या बना था बीइंग एरिया ऑफ ट्रायंगल ट्रायंगल का नाम पनि दिन सक्छ हाम्रो लिए यहाँ ABP is equal to the half of the area of parallelogram ABCD on the same base ABO and between the same parallels AB and CD. एक AB र CD बीच रहेको जुन प्यारलल हो त्यस बीच रहेको एउटा हाम्रो कति हो ट्रायंगल APB हो. क्लियर. अब जुन हाम्रो अर्कसमा रहेको छ फेरि हामी यसले यहाँहरु त यो फिगरले जब हामी यसरी हेरिरहेको छु यसरी भने हाम्रो प्यारलेलोग्राम ABCD त त्यही रहेको छ तर फेरि यो ट्रायंगल हामीले BQC हेरिरहेको छौं. ओके न ट्रायंगल BQC हेरिरहेको छौं त्यसको मतलब एउटै बेस हो फेरि यहाँ र सेम प्यारलल यहाँ बन्छ कि छैन BC प्यारलल हाम्रो AD छ प्यारलेलोग्राम पनि प्यारलल हो भने हाम्रो के हुन्छ यो BQC को एरिया के हुन्छ त प्यारलेलोग्राम ABCD को एरिया को यहाँ फेरि हाम्रो हाफ भइहाल्छ भने हामी हेरौँ यसले पनि लेखिहाल्ने एरिया अफ ट्रायंगल BQC equal to 1 by 2 area of parallelogram ABCD. इसको लागि पनि सेम यस्तै रिजन आउने हो being area of triangle BQC is equal to the half of the area of parallelogram ABCD on the same base. अब चाहिँ हाम्रो बेस यहाँ के भयो त BC भइहाल्यो यहाँ चाहिँ हाम्रो सेम बेस के भयो त BC भइहाल्यो. ठीक अब सेम बेस BC and between the same parallels between the same parallels BC and हाम्रो के छ यहाँ AD वा D है. ठीक
एउटै आधार बीसी छ र उही समानान्तर रेखा बीसी र एडी को बीचमा रहेको एउटा त्रिभुज हाम्रो के हो त बीक्यूसी र प्यारालेलोग्राम एबीसीडी छ भने के हुन्छ ट्रायंगलको एरिया के भइहाल्छ प्यारालेलोग्रामको एरियाको आधा हुन्छ। अब हामीले यहाँ हेरौँ त हामीले यसको पनि एरिया भनिदियो यसको बराबर हुन्छ यसको एरिया यसको बराबर हुन्छ। अब हामीले यहाँ जानकारी दिनुपर्छ किनभने प्यारालेलोग्राम चाहिँ एबीसीडी आखिर मिलेछ के कुरा मिलेर हेर्नु त ट्रायंगल एबीक्यू ट्रायंगल बीक्यूसी र ट्रायंगल हाम्रो रहेको छ अर्को सीडीक्यू। त्यो तीनवटा ट्रायंगल मिलेर के भएछ त एउटा यो हाम्रो प्यारालेलोग्राम बनेछ। यो भाग र फेरि यो भाग यो मिलेर हाम्रो के भएछ त प्यारालेलोग्राम एबीसीडी बनेको छ। हामीले यहाँ हराइदिनु पर्यो हो कि हैन। एरिया अफ प्यारालेलोग्राम एबीसीडी इक्वल टू एरिया अफ ट्रायंगल एबीक्यू प्लस एरिया अफ ट्रायंगल हाम्रो बीक्यूसी प्लस एरिया अफ ट्रायंगल सीडीक्यू। अब यहाँ रिजन के बताउनु त हाम्रो होल पार्ट एक्जाम हो कि हैन। के बताउनु हाम्रो होल पार्ट एक्जाम सब जोडेपछि के भइरहेछ प्यारालेलोग्राम भइरहेको हो। ल अब यसले बराबर प्यारालेलोग्राम त हाम्रो भइरहेछ। अब यसले होल पार्ट एक्जाम लेखिदिने वाक्य लेखिदिने हामीले त यो चाहिँ सबै के जोड्दाखेरि के भइरहेछ प्यारालेलोग्राम। यहाँ सिधै लेखिदिनु पर्छ बाइ होल पार्ट एक्जाम सीधा। अब यहाँ हामी ध्यान दिउँ त यहाँ त हाम्रो प्यारालेलोग्राम एबीसीडी को निस्किहाल्यो। अब यो थ्योरम हेर्नु त यहाँ हामीले एबीपी को एरिया चाहिँ यसको आधा छ र बीक्यूसी को एरिया पनि यसको आधा छ। जब यो दुवै बराबर छ भने यो दुवै पनि बराबर भइहाल्छ। ट्रायंगल एबीपी को एरिया बराबर के हुन्छ ट्रायंगल बीक्यूसी को एरिया। हामी यसले यहाँ लेखेर बुझिहालौं एरिया अफ ट्रायंगल एपीबी इक्वल टू एरिया अफ ट्रायंगल बीक्यूसी के लिखने यहाँ था फ्रॉम स्टेटमेंट 1 and 2। ठीक हाम्रो यो आइहाल्यो बराबर। अब यहाँ हामीहरूले हेरौँ त एबीपी को मतलब के हो त यसको एबीसीडी को प्यारालेलोग्राम से इसको एरिया को आधा हो। हम हेरौँ यहाँ फिर हाम्रो प्यारालेलोग्राम रहेको छ एबीसीडी यसको एरिया यो त सब हो। दैट मीन्स के त हाम्रो एबीपी को एरिया के हुन्छ त यो सबै जोडेर यसको आधासँग बराबर हुन्छ हो कि हैन। तिम्रो हामीले हेर्दाखेरि यहाँ 1 र 3 बाट हेर्दाखेरि यही भइरहेछ हाम्रो। एप्लिकेसन 5 नम्बर स्टेटमेन्टमा हेरौँ त हामी यहाँ एरिया अफ ट्रायंगल एपीबी इक्वल टू 1/2 1/2 हाम्रो एरिया अफ ट्रायंगल एबीक्यू प्लस एरिया अफ ट्रायंगल बीक्यूसी प्लस एरिया अफ ट्रायंगल हाम्रो आइहाल्यो सीडी। क्लियर यहाँ चाहिँ हाम्रो भइहाल्यो यो। अब यहाँ रिजनमा के बताउनु त फ्रम स्टेटमेन्ट 1 and 3। एक र 3 तथ्य अनुसार चाहिँ हाम्रो के भयो बराबर भइहाल्यो। अब यसलाई अलिकति सोल्भ गरिहालौँ। यसलाई मेता गरिदियो भने हाम्रो यो के भयो त यहाँ आइहाल्छ मल्टिप्लाइङमा। हामीले यो पनि हेरौँ त यहाँ बीक्यूसी को एरिया र एपीबी को एरिया के छ त बराबर छ। अर्थात यो बीक्यूसी को एरिया ठाउँमा मैले के लेखिदिउ एबीपी को एरिया लेख्दा पनि हुन्छ किनभने हामीले यहाँ बराबर पहिलादेखि गरिसकेछौँ भने फ्रम स्टेटमेन्ट 4 गरेर लेख्दा हुन्छ। एकैचोटि त्यही लेखेर हामी प्रुफ डाइरेक्ट गरिहाल्छौँ। एबीक्यू प्लस एरिया अफ ट्रायंगल एपीबी प्लस
एरिया अफ ट्रायंगल CD। हामीले यहाँ रिजनमा के बताउनु त फ्रम स्टेटमेन्ट 4 एन्ड 5। स्टेटमेन्ट 4 एन्ड 5 बाट हाम्रो यो आयो हो कि हैन फ्रम स्टेटमेन्ट 4 एन्ड 5 क्लियर। अब यहाँ भइसकेपछि हेर्नु त यो 2 यता डिभाइडमा छ भने तारा मल्टिप्लाई भइहाल्छ 2 इन्टु के हुन्छ एरिया अफ ट्रायंगल APB इक्वल टु हाम्रो के हुन्छ एरिया अफ ट्रायंगल ABQ प्लस एरिया अफ ट्रायंगल हाम्रो APB प्लस एरिया अफ ट्रायंगल CDQ क्लियर। यसले चाहिँ अझ सोल्भ गरौँ। हेर्नु त यहाँ एरिया अफ ट्रायंगल APB छ यहाँ 2 इन्टु एरिया अफ ट्रायंगल APB छ भने यो यता आएर माइनस भइहाल्छ भने हाम्रो बाँच्ने के हो त एउटा बाँच्ने हो। त्यहाँबाट हेर्नु त यहाँ मिलिरहेछ एरिया अफ ट्रायंगल APB यहाँ के छ हाम्रो 2 इन्टु एरिया अफ ट्रायंगल APB भने यो बेस हाम्रो पुरा मिले बेसले ल्याएर के गर्ने यहाँ हामीले मजाले घटाइदियो भने एउटा हाम्रो बाँचिहाल्छ। हेर्नु यहाँ एकैचोटि घटाएर लेख्दाखेरि म लेखिदिन्छु सर्टकटमा एरिया अफ ट्रायंगल APB equal to area of triangle ABQ plus area of triangle CDQ। अब चलिए यार मैले त घटाइदियो भने दुईटाबाट एउटा भइहाल्यो हो कि हैन। र हाम्रो दुईटा रहेको छ भने एउटा मैले घटाइदियो भने हाम्रो एउटा बाँच्यो। अब हामी हेर्नु त प्रुफ के गर्नु छ त CDQ र ABQ को प्लस गरेर हामी त यहाँ आइसक्यो हो कि हामीले यो नै प्रुफ गर्नु छ हो। अब यहाँ हाम्रो एरिया छ तपाई भन्नुहुन्छ तपाईहरु चाहिँ यहाँ हाम्रो CDQ छ भने एरिया बराबर छ त अटोमेटिक बराबर भइहाल्यो। यो बराबर छ भने एरिया बराबर हुन्छ त के छ त्यसको लागि चाहिँ तपाईले गर्दिनु के यहाँ 7 नम्बर लेखिदिनु होला। यो चाहिँ ट्रायंगल हाम्रो APB इक्वल टु भइहाल्छ ट्रायंगल हाम्रो CDQ प्लस ट्रायंगल ABQ। यसको लागि चाहिँ यहाँ रिजन छ त्यो लेखिदिनु के त फ्रम स्टेटमेन्ट 6 लेखिदिनु वहाँ चाहिँ के लेखिदिनु के छ यसको एरिया चाहिँ इक्वल रहेको छ। अब फ्रम स्टेटमेन्ट 6 लेख्दा पनि हाम्रो एकैचोटीमा बुझिहाल्छ। वाक्य लेखिदिनु हामी यसको ठाउँमा अर्को पनि रिजन दिन सक्छु के त हाम्रो एरिया इक्वल भयो भने यो पनि हाम्रो इक्वल भइहाल्यो। ठीक यो चाहिँ हाम्रो के भयो यसरी यो प्रुफ भइहाल्यो। त्यसलाई अब बन्द गर्दिने। ठीक हाम्रो यो के भयो त यहाँ प्रुफ भइहाल्यो। त्यसरी चाहिँ हामी यो कुशलले मजाले यहाँ प्रुफ गरिहाल्यौ एकदम यहाँ क्लियरली मैले सब कुरा लेखेर हजुरहरूले बताइसके। यसमा अझ पनि केही कन्फ्युजन छ तपाईलाई जुन समझमा आइरहेको छैन भने मैले चाहिँ कमेन्ट गर्नु म फेरि पनि यसले बताइदिन्छु। ठीक अनि यो भिडियो तपाईहरुले मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला साथीहरुले शेयर गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।